साँच्चीले प्रभु तपाईँ हाम्रो बिचमा आशिषको महान हुनुहुन्छ हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईलाई महिमा होस् प्रभु हामी सबैको जीवन अब तपाईको हातमा प्रभु सबै छोटो आराधना प्रशंसा तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुभयो प्रभु हामीलाई गाउन अनि तपाईँ परमेश्वरको नजिक रहेर प्रभु हामीलाई तपाईँ परमेश्वरको स्तुति गाउनको लागि हामीलाई साथ दिनुभयो बुबा हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँलाई महिमा होस् बुबा धन्यवाद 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 येशू प्रभु अब तपाईँको शक्तिशालीको वचन हामी सुन्न गइरहेका छौँ आज हामी जुन पुस्तकबाट आज गलातीको पुस्तकबाट हामी तपाईको वचन अध्ययन गर्न हामी गइरहेका छौँ सुन्न अनि बुझ्नको लागि प्रभु हामीलाई सुन्दर कानहरू तपाईले दिनुभएको छ प्रभु हामीलाई सुन्दर मनहरू दिनुभएको छ बुबा हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईको वचन सुनेर बुझेर प्रभु हाम्रो आत्मालाई सधैँ जागर तयार राख्नको लागि हामीलाई प्रभु बुद्धिमान तपाईले बनाउनुहोस् हामीलाई तयार बनाउनुहोस् सिपाही झै बनाउनुहोस् आर्मी झै बनाउनुहोस् प्रभु हामीलाई वचन सुनेर प्रभु गहिरै कुराहरुमा डुब्नको लागि गहिरै कुराहरु सिक्नको लागि तपाई पवित्र आत्माले हामीलाई बुझ्ने शक्ति तपाईले दिनुहोस् हामी ऐक्यको हृदयमा प्रभु तपाईको शक्तिको वचनले हामीलाई छुनुहोस् प्रभु धन्यवाद दिन्छौँ आफ्नो छोरालाई प्रभु त्यो वचन प्रयोग गर्नको लागि त्यो वचनको गहिरै गभीर कुराहरु बुझ्नु र बुझाउनको लागि पवित्र आत्मा तपाईले स्वयं पवित्र आत्माले भर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ बुबा धन्यवाद प्रभु हामी सुन्ने प्रति बुझाउने प्रति तपाईँ परमेश्वर हुनुहोस् प्रभु धन्यवाद छ परमेश्वर पिता हामी एकैको जीवन अब तपाईको हातमा दिइहाल्दै अब वचन बोल्ने छोरालाई तपाईको हातमा राख्दै सबै कुराको लागि धन्यवाद दिँदै प्रार्थना सुन्नुभयो येशू प्रभुको नाममा परमेश्वरलाई धन्यवाद होस् अब हामी परमेश्वरको वचन सुन्नको लागि हाम्रो भाइ गोपाललाई यो समय दिँदैछु उहाँलाई हामी ताली बजाएर स्वागत गर्दछौँ आजको वचन हामी गलती 4 अध्यायबाट हामी हेर्नेछौँ गलती 4 अध्यायमा पावलले गलती मा भएका यहुदी मानिसहरू जहाँनिर धेरै बसोबास गर्थे अनि त्यहाँका मानिसहरू कतिजनालाई चाहिँ प्रभुमा विश्वास गरिसकेका थिए भने कतिजनाहरू चाहिँ विश्वास गरिसकेका थिएनन् अनि कतिजनाहरू विश्वासमा ढलपल भएका कुराहरू हामी देख्न सक्छौँ अनि यहाँनिर पावलले चाहिँ हामी कस्ता खालका मान्छेहरू हौँ अनि हामी कसका छोराछोरी हौँ भनेर उहाँले स्पष्ट पार्नु भएको कुराहरू हामी बुझ्न सक्छौँ आजको अध्ययनबाट अनि विशेष गरेर आजको वचनबाट हामीलाई पनि यसरी थाहा हुन सक्छ कि हामी परमेश्वरका सन्तानहरू चाहिँ साधारण होइन रहेछौँ भनेर र विशेष 4 अध्यायको सुरु हामी पढेर अनि केही व्याख्याहरू गर्नेछौँ 4 अध्यायको 1 देखि पढ्दैछु मेरो भनाइको अर्थ यो हो उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन तर बाबुले ठहर्याएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ हामी पनि यसरी नै बालक छौँ जो संसारमा का दैवी शक्तिको दासत्व मनी थियो तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो उहाँ एउटा स्त्रीबाट जन्मनु भयो
तर व्यवस्थाको अधीनमा जन्मनु भयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँबाट पठाइनु भयो, ताकि हामी पुत्रको पूरा हक प्राप्त गर्न सकौं। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरको आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमीहरू अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने उत्तराधिकारी पनि हौ। यहाँनिर लेखिएको छ। हामीलाई अलिक माथि 3 अध्यायको 4 जब हामी 26 देखि हामी पढ्दै आउँछौँ भने परमेश्वरको सन्तान भन्ने शीर्षक दिएको छ। अनि यो त्यसकै कन्टिन्युटी हो। र यहाँ विशेष गरेर हामीले जब हेर्छौँ भने त्यहाँनिर के लेखिएको छ भने विश्वासद्वारा जब हामी ख्रीष्ट येशूमा विश्वास गर्छौँ, हामी परमेश्वरको सन्तान अथवा उहाँको उत्तराधिकारी हौ भनेर हामी आफैले आफूलाई प्रमाण गर्न सक्छौँ। ख्रीष्टमा जब यहाँनिर 27 पदले भन्छ, तिमीहरू मध्ये जतिले ख्रीष्टमा बप्तिस्मा भए तिमीहरू ख्रीष्टलाई धारण गरेका छौ। अब त्यहाँ न त यहुदी छ, न त ग्रीक छ, न त फुक्का छ, न कमारा छ, न पुरुष छ, न स्त्री छ, सबै ख्रीष्टमा तिमीहरू एउटै हौ। अनि 29ले त्यसरी भनेको थियो कि तिमीहरू ख्रीष्टमा छौ भने तिमीहरू अब्राहमको सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हौ भनेर त्यहाँनिर लेखिएको छ। अनि त्यहीँदेखि सुरु भएको यो पंक्तिले उत्तराधिकारीको कुरा गरिएको छ। उत्तराधिकारी जबसम्म बालक चाहिँ छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन। यहाँनिर चाहिँ जब हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ एउटा उत्तराधिकारी चाहिँ प्रभुलाई विश्वास गरेकाहरू, प्रभुलाई पाएकाहरूको कुरा त्यहाँ गरिदिँदैछ। अथवा जब एउटा बालक सानै हुन्छ उसको उत्तराधिकार उसले पाउने अधिकार चाहिँ उसले पुरा पाउन पाए तापनि तर ऊ सानो भएको कारणले गर्दाखेरि उसले त्यो अधिकार प्राप्त गर्न सक्दैन, किनकि ऊ सानो भएको कारणले। अनि उसको समयसम्म उसले के भन्नु समयसम्म उसले पर्खिनु पर्छ त्यो उसले पाउनु पर्ने अधिकार, र ऊ चाहिँ एउटा संरक्षकको मुनि रहन्छ। त्यस्तै एउटा व्यवस्था एउटा संरक्षक अथवा ख्रीष्ट आउनको लागि दिएको एउटा चिन्ह थियो। व्यवस्था चाहिँ एउटा के भन्नु केही दिनका लागि मानिसहरूलाई जिउनका लागि सजिलो हुन्छ भनेर नियम दिएको थियो। यहाँनिर हामी जब पढ्छौँ 2 पद 3 पद हामी हेर्छौँ भने त्यहाँनिर लेखिएको छ एउटा अभिभावक जसरी अभिभावकको मुनि एउटा मान्छे रहन्छ भने त्यसरी एउटा व्यवस्था मुनि रहेका व्यक्तिहरू पनि एउटा अभिभावक सर एउटा के भन्नु संरक्षक मुनि बसेका जस्ता एउटा आफ्नो बाबुले ठहराएको समयसम्म अथवा परमेश्वरले दिनुभएको समयसम्म जबसम्म येशू ख्रीष्ट यो संसारमा आउनु भएन तबसम्म ऊ चाहिँ दासत्व मुनि नै पर्नु परेको थियो, व्यवस्थाको अधीनमा नै थियो। यहाँनिर लेखेको छ 3 पदमा, यसरी नै बालक सौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौं। संसारको हरेक दासत्व जुवा मुनि हामी थियौं। तर जब समयको पूर्णतामा परमेश्वरले संसारमा पुत्र पठाउनु भयो अनि उहाँ चाहिँ एउटा स्त्रीबाट जन्मनु भयो अनि एउटा स्त्रीबाट जन्मनु भयो र व्यवस्थाको अधीनमा नै उहाँ जन्मिनु भयो र व्यवस्थाको अधीनमा रहनेलाई मोल तिरेर छुटाउन उहाँ पठाइनु भयो। उहाँ चाहिँ व्यवस्था मुनि जतिजनाहरू थिए, अहिले पनि यहुदीहरू व्यवस्था यति धेरै मान्छन्, उनीहरूले यति धेरै पाठ गर्छन्, कण्ठ गर्छन्, उनीहरू अझै पनि व्यवस्थाकै अधीनमा छन्। तर हामीलाई छुटकारा दिनको लागि परमेश्वरले पुत्र येशूलाई पठाउनु भयो, एउटा स्त्रीको कन्या मरियमबाट जन्म दिनुभयो ताकि हामी व्यवस्थाले हामीलाई के भन्नु हामीलाई लादेको थियो, हामीलाई व्यवस्था
ले हामीलाई लडाएको अवस्था थियो, तर हामीलाई छुटकारा दिन येशू ख्रीष्ट पुत्र परमेश्वरको पुत्रलाई हामीमा पठाउनु भयो ताकि हामी पुत्रको रूपमा हक प्राप्त गर्न सकौं भनेर उहाँले यो अधिकार हामीलाई दिनुभएको छ। यहाँनिर 6 पदले भन्छ तिमीहरू अब हामी ख्रीष्टमा छौं भने चाहिँ तिमीहरू पुत्रमा भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा दिनुभएको छ। यदि हामी ख्रीष्टमा छौं भने हामीलाई उहाँको सन्तान हुने, उहाँको जसरी मैले अघि टिप्पणीमा पढ्दै थिएँ, एउटा जब नाना नानी हुँदैन धर्मपुत्र पाल्दछन्, आफ्नो छोरा होइन, सन्तान होइन, र पनि उनीहरूलाई आफ्नो पाउने हक अधिकार सबै कुराहरू दिदछन् मान्छेले पनि भने हाम्रो परमेश्वरले त झन् हामीलाई आफ्नै सन्तान बनाउनु भएको छ। र त्यहाँनिर लेखिएको छ कि हे अब्बा पिता भनेर हामी पुकार्न सक्छौं उहाँलाई भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमीहरू अब उपरान्त दास होइनौ तर पुत्र हो, पुत्र हो भने उत्तराधिकारी पनि हौ। यहाँनिर स्पष्ट लेखिएको छ कि हामी चाहिँ अब दास होइनौ, हामी उहाँका पुत्र हौ अथवा सन्तान हौ जसले पुरा अधिकारहरू प्राप्त गर्न सक्छ। त्यसैले यसको शीर्षकै परमेश्वरका सन्तान भनेर लेखिएको थियो। र विशेष गरेर हामी ख्रीष्टमा भएकाहरू चाहिँ व्यवस्थाको अधीनमा, संसारको अधीनमा, दियाबलसको अधीनमा हामी छैनौं। व्यवस्थाले मानिसलाई पापी ठहर्याउँछ तर ख्रीष्टले हामीलाई जीवन दिनुहुन्छ। र त्यसैले भने यहाँनिर लेखिएको छ कि अब उपरान्त दास होइन, दास चाहिँ व्यवस्थाले बनाउँछ र व्यवस्थाले चाहिँ जो जनाहरू व्यवस्थाहरू मान्दछन् उनीहरू पनि अझै दासत्व बनिन्छन्, उनीहरू अझै दासकै जीवन बिताउँछन्। र हामी चाहिँ दास होइनौं तर पुत्र हौ, अनि पुत्र हौ भने हामी उत्तराधिकारी हौ। अघि माथि पावलले यसरी अर्थ खुलाएका छन् कि हामी चाहिँ बालक छौं जसम्म हामीसँग कुनै पनि, हामी जब विश्वास गर्दै गर्दाखेरि हामीसँग त्यस्तो अधिकार थिएन होला, तर आज उहाँले हामीलाई अधिकार दिनुभएको छ। हामीले के चाहिँ गर्न सक्छौं भनेर उहाँले हामीलाई अधिकारहरू दिनुभएको छ र त्यो अधिकार प्राप्त गर्न सक्छौं भने हामी उहाँका पुत्र पनि हौ, उत्तराधिकारी पनि हौ भनेर हामीलाई यहाँनिर सिकाउनु भएको छ। विशेष त्यहाँ गलतीका मण्डलीमा छँदाखेरि उहाँले चाहिँ त्यहाँका विश्वासीहरू कस्तो स्थितिका छन् उहाँलाई थाहा थियो स्पष्टसँग। र यो कुराहरू त्यहाँनिर यहुदी मानिसहरू धेरै बसेका हुनाले यहुदीहरू चाहिँ धेरै के भन्नु धार्मिक भएका कारणले उनीहरूले व्यवस्थाका कुराहरू धेरै गरेका कुराहरू हामी भेट्छौँ। उनीहरू कतिचोटि व्यवस्थाले गर्दाखेरि उनीहरूले प्रभुलाई, ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर नचिनेका कुराहरू हामी देख्छौँ। अझै पनि यहुदीहरू कठोर छन्, अझै पनि यहुदीहरू मसीहको पर्खाइमा छन्, अझै पनि उनीहरू यहाँ हाम्रा कतिजना साथीहरू, हाम्रो कामका साथीहरू कतिजनाहरू इजरायल पुगेर आएका छन् अनि उनीहरूले भन्ने गर्छन् कि इजरायल देश चाहिँ साह्रो, कतिजनाले धेरै शान्ति भएको देश भनेर चिन्छन्, तर इजरायलमा जहिले पनि इसाईको विरुद्धमा हैन, एउटा इसाईहरूलाई चाहिँ जहिले पनि सताउने कामहरू गरिन्छ। त्यहाँनिर कसैले म इसाई हुँ भनेर त्यहाँनिर भन्यो भने पनि इसाई त्यो मण्डलीमा चर्च भवनमा छ भने सुरक्षित हुन्छ, बाटोतिर म इसाई हुँ भन्दै उसले प्रचार गर्दै हिँड्छ भने त्यहाँनिर सताइन्छ भनेर मैले सुनिरहेको थिएँ साथीहरूद्वारा। र विशेष गरेर उनीहरू व्यवस्थाको अधीनमा छन् र त्यो व्यवस्थाको अधीनमा भएको कारणले गर्दाखेरि कतिचोटि त्यो व्यवस्थाले उनीहरूलाई उत्तराधिकारी अथवा परमेश्वरको पुत्र चाहिँ जिउन दिइरहेको छैन। हामी अब 8 पदमा जानेछौँ। गलतीहरूको निम्ति पावलको वास्ता। अब पावलले कसरी गलतीहरूलाई कति धेरै वास्ता गरेका छन् भन्ने कुराहरू हामी हेर्न सक्छौँ। अघि जब तिमीहरू परमेश्वरलाई चिनेका थिएनौ तिमीहरू तिनका दास थियौ, जो स्वभावले नै देवहरू होइनन्, तर अब
तर अब तिमीहरू परमेश्वरलाई चिनेका छौ अथवा परमेश्वरबाट चिनिएका छौ र फेरि कसरी तिमीहरू ती निर्बल र सुरुका तुच्छ सिद्धान्तहरूतर्फ फर्कन्छौ र फेरि तिमीहरू दास बन्न चाहन्छौ। तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू, वर्षहरू मान्दछौ। मलाई त यस्तो लाग्छ कि तिमीहरूका निम्ति गरिरहेको मेरो परिश्रम व्यर्थ भयो। यहाँनिर जब पावल यो अध्यायमा यो पदमा आइपुग्छन्, उनले यति धेरै वास्ता गरेर मैले प्रभुको वचन सुनाएको छु, तिमीहरू कस्ता हुनुपर्ने हो तिमीहरूलाई मैले शिक्षा दिएको थिएँ, तर तिमीहरू त एउटा दास जस्तै जीवन बिताउँछौ। तिमीहरू त स्वभावैले तिमीहरू त एउटा के भन्नु, यहाँनिर लेखिएको छ परमेश्वरलाई चिनेकै थियौ, तिमीहरू तिनका दास थियौ जो स्वभावले देवहरू होइनन्, तर अब त तिमीहरू परमेश्वरलाई चिनेका छौ। तिमीहरू एक समयमा दास थियौ, तिमीहरू एक समयमा त्यो एउटा मूर्तिहरूको एउटा परमेश्वर सत्य ईश्वरलाई तिमीले पुज्दैन थियौ। तिमीले चिनेकै थिएनौ, तिमीले जानेकै थिएनौ, तर अब तिमीहरू परमेश्वरलाई चिनेका छौ। अब मैले तिमीलाई जो सुसमाचार सुनाए त्यसले तिमीहरूलाई प्रभु को भनेर चिन्न सहायता पुगेको छ, अथवा परमेश्वरबाट चिनिएका छौ र फेरि कसरी तिमीहरूलाई ती निर्बल र सुरुमा सुरुका तुच्छ सिद्धान्तहरूतिर फर्कन्छौ र फेरि तिमीहरू दास बन्छौ। तिमीहरू किन त्यहीतिर फर्केर दास बन्छौ? हामी कतिचोटि इसाईहरू फर्केर त्यही महिना, त्यही रीति, त्यही तिथिहरू, त्यही ऋतुहरू, त्यही सिद्धान्तहरू, त्यही धार्मिक नियमहरू पालन गर्दछन् मान्छेहरू, र जुन कुराहरू व्यवस्थाले गर्नु भनेको छ अनि त्यही कुराहरू गर्दछन्। जस्तो हामी हेर्न सक्छौँ व्यवस्थाले खुन नबगाइकन पापको प्रायश्चित हुँदैन, उनीहरूले खुन बगाउनै पर्ने कुराहरू, यस्ता कुराहरू लेखिएका छन्। अहिले पनि मानिसहरूले पालन गर्छन्। अहिले पनि कतिवटा धर्मावलम्बीहरूले आफ्नो चाड पर्वमा उनीहरूले खुन बगाउँछन् र उनीहरूलाई यो थाहा छैन कि व्यवस्थामा हामी छौँ भनेर। तर व्यवस्थाले चाहिँ हामीलाई यस्तो कुराहरूतिर लान्छ भनेर गलतीहरूलाई प्रचार गरिएको थियो, तर गलतीहरू चाहिँ अझै पनि त्यही तिथिहरू, त्यही महिनाहरू, त्यही ऋतुहरू, वर्षहरू जो उनीहरूले मान्न नहुने थियो। मलाई हाम्रो यहाँनिर एकजना गोरे साथी छ, अनि उसको नानीलाई चाहिँ हिन्दूहरूको चाडमा टीका लगाइदियो अरे, अनि त्यहाँदेखि उसलाई थाहा थिएन अरे टीकाको अर्थ, अनि उसलाई लगाइदियो अरे, अनि केही पछाडि उसले मेटाइदियो अरे टीका। अनि त्यहाँदेखि गएर अनि सोध्यो अरे किन यो नेपालीहरूले किन टीका लगाउँछन् भनेर सोद्धाखेरि चाहिँ यस्तो यस्तो हो भनेर उसले बुझ्यो अरे। अनि त्यो दिनदेखि उसले लगाउनु दिएन अरे आफ्नो नाना नानीहरूमा। र यस्तो चाड पर्वहरू जो चाहिँ व्यवस्थाले हटाइदिएको थियो, अनि त्यो कुराहरू मानिसहरूले अहिले पनि गरिरहेका छन्। तर तिमीहरूले कसरी यो कुराहरू गर्न सकेका हो? के मेरो परिश्रम तिमीहरूलाई गरेको व्यर्थ भयो? आजको दिनहरूमा पनि कतिजना पास्टर बुवाहरूले, कतिजना अगुवाहरूले मानिसहरूलाई धेरै परिश्रम गर्छन्। यहाँ 11 पदले भनेको छ कि मैले यति धेरै दुःख गरिकन सुसमाचार सुनाएको थिएँ, तिमीहरूलाई विश्वास पनि गरेका थियौ प्रभु भनेर, तर फेरि पनि त्यही पहिलाकै कुराहरूमा तिमीहरू लाग्यो। अनि पावलले भन्छन् मेरो परिश्रम त व्यर्थ भयो। र विशेष गरेर व्यवस्थामै नै फर्केका कुराहरू कतिजनाहरू हामी त्यहाँ देख्न सक्छौँ। 12 पदले यसरी भन्दछ, भाइ हो तिमीहरू म जस्तै हो भन्ने म बिन्ती गर्दछु, किनकि म पनि तिमीहरू जस्तै भएका छु। तिमीहरूले मेरो केही खराबी गरेका छैनौ। तिमीहरूलाई थाहा छ कि शरीरको अस्वस्थताले गर्दा नै मैले पहिले तिमीहरूलाई सुसमाचार सुनाएको थिएँ। यद्यपि मेरो बिरामी अथवा तिमीहरूका लागि एउटा परीक्षा थियो, यद्यपि तिमीहरूले मलाई तिरस्कार गरेनौ न घृणा गर्यौ, तर परमेश्वरको
परमेश्वरको एउटा दूतलाई ख्रीष्ट येशूलाई झैं मलाई ग्रहण गर्यो। तिमीहरूले अनुभव गरेको सन्तोष कता गयो? किनभने म गवाही दिन सक्छु कि यदि सम्भव भए तिमीहरूले आफ्नो आँखासम्म पनि निकालेर मलाई दिने थियौ। यहाँनिर लेखिएको छ कि जब हामी 12 पदमा त्यहाँ हेर्छौँ कि तिमीहरू म जस्तै हौ भन्ने म बिन्ती गर्दछु, किनकि म पनि तिमीहरू जस्तै भएको छु। यहाँनिर पावलले म जस्तै हौ भनेर भन्दछन्। उनी पनि एक समयमा एउटा के भन्नु व्यवस्थाका पण्डित थिए। उनी पनि एउटा व्यवस्थाको धार्मिक सिद्धान्त मान्ने व्यक्ति थिए, धार्मिक कुराहरूमा पोख्त थिए उनी। तर अहिले चाहिँ उनी चाहिँ अर्को सुसमाचार अथवा ख्रीष्टलाई जो सुसमाचार परम प्रभुको कुरालाई जब उसले दमस्कको बाटोमा उनले भेटाए, उनी अहिले भिन्नै मान्छे भएका छन्। त्यसैले यहाँनिर पावलले भन्दछन् कि म जस्तै हौ भन्ने तिमीहरूलाई बिन्ती गर्दछु। व्यवस्थामा मात्र तिमीहरू नरौ, तिमीहरू म जस्तै हौ, किनकि म पनि तिमीहरू जस्तै भएको छु। यो चाहिँ विशेष विश्वासी दाजुभाइहरूलाई भनिएको कुराहरू हामी देख्छौँ। तिमीहरू पनि म जस्तो अनि म पनि तिमीहरू जस्तै छु। यो चाहिँ विश्वासी दाजुभाइहरूलाई, विश्वासी मित्रहरूलाई भनिएको थियो। र यहाँनिर तिमीहरूले मेरो केही खराबी गरेका छैनौ। तिमीहरूलाई थाहा छ कि शरीरको अस्वस्थताले गर्दा नै पहिले तिमीहरूलाई सुसमाचार सुनाए थिए। विशेष पावलको यहाँनिर हामी हेर्न सक्छौँ भने पावलको अस्वस्थता अथवा पावलले चाहिँ आफ्नो अस्वस्थतामा पनि परम प्रभुको वचन सुनाउन उनले छोडेका छैनन्। उनले भन्दछन् तिमीहरूलाई थाहा छ कि शरीरको अस्वस्थताले गर्दा नै मैले पहिले तिमीलाई सुसमाचार सुनाए थिएँ। यद्यपि मेरो बिरामीको अवस्था तिमीहरूको लागि एउटा परीक्षा थियो, तथापि तिमीहरूले मलाई तिरस्कार गरेनौ, न त घृणा गर्यो, तर परमेश्वरको एउटा दूतले ख्रीष्ट येशूलाई चाहिँ मलाई ग्रहण गर्यो। यहाँनिर विशेष गरेर विश्वासी दाजुभाइहरूसँग उनले यसरी बात मार्दैछन् कि तिमीहरूले मलाई जसरी गर्नुपर्ने व्यवहार थियो तिमीहरूले मलाई गर्यो, तिमीहरूले मलाई न त तिरस्कार गर्यो न त घृणा गर्यो, तर एउटा दूतलाई चाहिँ, एउटा परमेश्वरको सन्तान ख्रीष्टलाई चाहिँ तिमीहरूले मलाई लिदियो अथवा तिमीहरूले मलाई एउटा के भन्नु ग्रहण गर्यो। विशेष गरेर उनको सुसमाचार को के भन्नु हिँडाइमा जब हामी हेर्छौँ, कतिचोटि त्यो अस्वस्थताले उनलाई कतिचोटि उनको जीवनमा समस्या परेको छ। उनले धेरैवटा पुस्तकमा, हिजो अस्ति हामी कोरिन्थीको किताबमा पनि हेर्दै थियौँ भने त्यहाँ पनि उनले मसँग एउटा काँडा छ यसरी भनिरहेका थिए, मसँग एउटा के भन्नु अप्ठ्यारो परिस्थिति छ मसँग भनेर उसले कतिवटा कुराहरूमा उद्धृत गरेका छन्, कतिवटा पुस्तकहरूमा। अनि त्यही कुरा यहाँ दोहोऱ्याउँछन् कि मेरो अस्वस्थता छ, तर त्यसमा पनि उनले जहिले पनि आफ्नो अस्वस्थतालाई कहिले पनि जोड दिँदैन। हामी पनि कतिचोटि विश्वासी समुदायमा हामी धेरैजनाहरू अस्वस्थता चाहिँ हाम्रो विशेष जोड हुन्छ हाम्रो सेवाकाईमा। र त्यो अस्वस्थता भन्दा पनि पावलले जस्तै हरेक कुराहरूमा चाहिँ हाम्रो चाहिँ पहिलो प्राथमिकता चाहिँ परमेश्वर अथवा येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने हामी जान सक्छौँ। यहाँनिर लेखिएको छ कि तिमीहरूले मलाई ग्रहण गर्यो, त्यस्तो अवस्थामा पनि तिमीहरूले मलाई ग्रहण गर्यौ। एउटा ख्रीष्टको दूत ख्रीष्टलाई चाहिँ मलाई ग्रहण गर्यो भनेर उनले भन्दछन्। 15 पदमा तिमीहरूले अनुभव गरेको सन्तोष कहाँ गयो? किनभने म गवाही दिन सक्छु कि यदि सम्भव भए तिमीहरूले आफ्नो आँखासम्म पनि निकालेर मलाई दिने थियौ भनेर त्यहाँ लेखिएको छ कि उनीहरूले यति धेरै उनलाई सहयोग गरेका थिए। कतिचोटि मृत्युको अवस्थामा पनि त्यहाँका विश्वासीहरूले बचाएका थिए। मानिसहरूले
मार्न खोज्दा पनि जोगाएका कुराहरू, मानिसहरूले आफ्नो प्राणलाई भन्दा पनि ख्रिस्टको सुसमाचार ल्याउने व्यक्तिलाई जोगाएका कुराहरू हामी हेर्न सक्छौँ। पावल कतिचोटि मर्ने अवस्थामा पनि मानिसहरूले पावललाई जोगाएका कुराहरू हामी देख्न सक्छौँ। र विशेष गरेर यहाँनिर उनले भन्दछन्, यो एउटा चाहिँ उहिलेको एउटा आरामिक भाषामा चाहिँ जस्तो नेपालीमा हामी उखान टुक्काहरू केही भन्न खोज्दाखेरि एउटा शब्द लगाउँछौँ, त्यस्तो नै हो यो शब्द भनेर मैले टिप्पणीमा पढ्दै थिएँ। आँखासम्म पनि निकालेर मलाई दिन सक्ने थिए भनेको चाहिँ एउटा जस्तो नेपालीमा टुक्का लगाउँछौँ हामी केही बोल्नुभन्दा अगाडि, अथवा त्यो शब्दले चाहिँ अरू धेरै अर्थ बोकेको हुन्छ होइन। त्यस्तै यो एउटा शब्द उनले चयन गरेको छन् कि आँखासम्म पनि निकालेर मलाई दिन सक्ने थिए भन्न। यो चाहिँ एउटा पुरानो आरामिक भाषामा एउटा तुक्का हो भनेर मैले पढिरहेको थिएँ। र यो एउटा तुक्काले चाहिँ हामी के बुझ्न सक्छौँ भने त्यहाँका मानिसहरू यति धेरै सहयोगी, उनीहरूले मलाई यति धेरै सहयोग गरे, उनीहरूले मलाई आफ्नो ज्यान पनि दिन हाजिर भए, मलाई मृत्युसम्म पुर्याएर पनि उनीहरूले बचाए। सायद पावलको कारण कतिजनाहरू मरे पनि होला, यो बाइबलमा उल्लेख गरिएको छैन, तर पनि हामी यो भनाइ पढ्दै गर्दाखेरि यो 15 पदलाई पढ्दै गर्छ भने त्यहाँनिर हामी बुझ्न सक्छौँ कि पावलको निम्ति ज्यान दिने मान्छेहरू सायद धेरै थिए होला, पावलको निम्ति हाजिर हुने व्यक्तिहरू धेरैजना थिए होला। उनले भन्छन् कि मेरो लागि मर्न पनि आँखासम्म पनि दिने तिमीहरूले मलाई दिने थियो, म तिमीहरूको प्रशंसा गर्छु भनेर उनले यसरी भन्छन्। 16 पदले म पढ्दैछु, तब तिमीहरूलाई साँचो भनेको कारणले के म तिमीहरूको शत्रु भएको छु र? तिमीहरूलाई आफूपट्टि तान्न तिनीहरू खुबै जोश देखाउँछन्, तर असल अभिप्रायले होइन। तिमीहरूले बढी उत्साह साथ तिनीहरूलाई स्वीकार गर भनेर तिनीहरूले हामीबाट तिमीहरूलाई अलग पार्न खोज्छन्। असल अभिप्रायको निम्ति जोसिलो हुनु असल हो, तर म तिमीहरूको माझमा हुँदा मात्र जोस देखाउनु असल होइन। मेरो साना बालक हो, ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। अहिले म तिमीहरूका साथमा भएर तिमीहरूसँग मेरो बोल्ने तरिका बदल्न सके कति असल हुने थियो, किनकि तिमीहरूका विषयमा म अन्यल परेको छु। यहाँनिर 16 पदमा जब हामी हेर्छौँ भने पावलले यहाँनिर यसरी भन्छन्, म तिमीहरूलाई साँचो भनेको कारणले के म तिमीहरूको शत्रु भएको छु र? पावल यहाँनिर स्पष्टसँग भन्छन् कि कतिचोटि मानिसहरूलाई साँचो भन्दाखेरि एउटा के भन्नु ढाँटेको अथवा शत्रु जस्तो अथवा एउटा के भन्नु नराम्रो व्यवहारहरू गर्दछन्। पावल यहाँनिर भन्दछन् कि मैले जे कुराहरू भनिरहेको छु तिमीहरूले गरेका कुराहरू म सच्चो कुराहरू जब भन्छु म एउटा शत्रुको रूपमा भएर भनेको होइन, मैले साँचो तिमीहरूलाई भनेको हो। म तिमीहरूको शत्रु होइन, यो कुराहरू मलाई तिमीहरूले गरेका छौ, त्यसैले म यो कुराको लागि धन्यवाद दिन्छु उनीहरू भन्दछन्। पावल भन्दछन् तिमीहरूलाई आफूपट्टि तान्न तिनीहरू खुब जोस देखाउँछन्, तर असल अभिप्रायले होइन। यो जब हामी पढ्छौँ कतिचोटि हामी यसलाई पढ्न बुझ्दै गर्दाखेरि यसको धेरै गहिरो अर्थहरू बोकेको छ, अनि यहाँहरूले पनि त्यो कुराहरू बुझ्न सक्नुहुन्छ। अनि कतिवटा कुराहरू हामी बुझ्न सक्दैनौँ होला, तर यहाँनिर लेखिएको छ तिमीहरूलाई आफूपट्टि तान्न तिनीहरू खुबै जोस देखाउँछन्, तर असल अभिप्रायले होइन। तिनीहरू बढी उत्साह साथ तिनीहरूलाई स्वीकार गर भनेर तिनीहरू हामीबाट तिमीहरूलाई अलग पार्न खोज्छन्। यहाँनिर पावल भन्छन् हामीहरूबाट तिमीहरूलाई टाढा बनाउनको लागि उनीहरू उत्साह साथ जोस साथ तिनीहरू त्यो कुराहरू गर्दछन्, तर असल अभिप्रायले होइन। उनीहरूले असल गर्न खोजेर होइन, उनीहरूले हामीबाट तिमीहरूलाई अलग पार्न खोज्छन्। यो चाहिँ विशेष गरेर व्यवस्था र तिनलाई पालन गर्ने सायद घमण्डी शिक्षकहरू जसले ख्रिस्टलाई चाहिँ
सत्य ईश्वर होइन भनेर उनीहरूले एउटा के भन्नु व्यवस्थालाई मात्र उनीहरूले व्यवस्थाका शिक्षकहरूलाई यो भनेको हो। र विशेष गरेर यहाँनिर हामी हेर्न सक्छौँ भने तिनीहरू चाहिँ हामीहरूदेखि तर्कारा के भन्नु हामीहरूबाट तिमीहरूलाई अलग पार्न खोज्छन् ती कुराहरू छ जो चाहिँ व्यवस्थाले भनेका कुराहरूतिर मानिसहरू लम्कन्छन्। अब हामी विशेष गरेर व्यवस्थाले गर्न मतभेद गर्दैका कुराहरू अहिले हामी एकछिनमा पढ्नेछौँ 21 पददेखि। असल अभिप्रायको निम्ति जोस ल्याउनु असल हो, तर तिमीहरूको माझमा हुँदा मात्र जोस देखाउनु असल होइन। मेरो साना बालक हो, ख्रिस्टमा तिमीहरू नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। अहिले म तिमीहरूको साथमा भएर तिमीहरूसँग मेरो बोल्ने तरिका बदल्न सके कति असल हुन्थ्यो, किनकि तिमीहरूको विषयमा म अन्यल परेको छु। पावलले यहाँनिर कतिवटा कुराहरू त्यहाँका विश्वासीहरू चाहिँ प्रभुमा एउटा साना बालकहरू जस्ता भने त्यतै ढल्की जानेहरू, अनि त्यहाँनिर भएका विश्वासीहरू चाहिँ त्यति साह्रो गहिराई नभएका, व्यवस्था ठिक कि परमेश्वरतिर ढल्कनु ठिक, उनीहरू त्यो छुटाउन पावलको शिक्षातिर जानको लागि उनीहरूलाई एकदम के भन्नु यो नयाँ शिक्षाको जस्तो अहिले पनि हामी हेर्छौँ कि विदेशी धर्म अथवा विभिन्न कुराहरू आइरहेको कुराहरू हामी देख्छौँ। त्यसरी नै पावलले यहाँनिर भन्दछन् कि तिमीहरू चाहिँ नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। ख्रिस्टमा तिमीहरू नबनिएसम्म चाहिँ म चाहिँ एकदम प्रसव पीडामा अथवा म दुःखदायी अवस्थामा छु, किनकि तिमीहरू एउटा साना बालकहरू जस्तै जसले जता भन्यो तिमीहरू त्यतै ढल्कन्छौ, पावलले भन्दछन्। यहाँनिर 20 पदले पनि त्यही भन्दछ, अहिले म तिमीहरूको साथमा भएर तिमीहरूसँग मेरो बोल्ने तरिका बदल्न सके कति असल हुने थियो, किनकि तिमीहरूको विषयमा म अन्यल परेको छु। सायद पावलले त्यहाँनिर भनेको छन् कि म त बरु मेरो बोल्ने तरिका पो बदल्नु पर्छ कि हो, मैले के भन्नु पर्यो मलाई थाहा छैन, म अन्यलमा परेको छु। तिमीहरूलाई व्यवस्थाले तिमीहरूलाई कति धेरै के भन्नु खिचेको छ, व्यवस्था के हो भनेर तिमीहरूले जानेकै छैन। अब हामी विशेष व्यवस्था के हो अनि व्यवस्थाले के गर्छ भन्ने कुराहरू हामी 21 देखि उता हेर्दै जानेछौँ। भोलि पनि 5 अध्यायमा पनि यो कुराहरू दोहोरिएको छ। हामी अस्तिदेखि नै हामीले हेरिरहेका थियौँ व्यवस्था भन्ने कुराहरू हामीले धेरैचोटि दोहोरिएको शब्दहरू हो। अनि यो व्यवस्था चाहिँ हरेक पदहरूमा हामी पाउँछौँ, किनकि व्यवस्थामा चाहिँ घमण्ड गर्थे मान्छेहरूले, र विशेष यहुदीहरू चाहिँ अहिले पनि व्यवस्था माने उनीहरू घमण्ड गर्दछन्। र विशेष गरेर हामी हेर्नेछौँ 21 पददेखि हागर र साराको यहाँनिर जोडिँदै गर्दा हामीलाई थाहा छ हागर र सारा चाहिँ अब्राहमको के भन्नु उत्तराधिकारी पाउने छोराहरूको आमाहरू हुन्। एउटा चाहिँ प्रतिज्ञाको सन्तानको आमा, अर्को चाहिँ उनी चाहिँ के भन्नु व्यवस्थाको आमा भनेर हामी चिन्न सक्छौँ। हागर चाहिँ व्यवस्थाको आमा अनि सारा चाहिँ स्वतन्त्र स्त्री, अनि जो चाहिँ हामी पछाडि गएर हेर्न सक्छौँ स्वतन्त्र स्त्रीको छोरा भनेको चाहिँ येशू ख्रिस्टलाई पनि जनाइएको छ। र विशेष हामी पढ्नेछौँ, तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरूलाई मलाई भन, व्यवस्थाले के भन्छ के तिमीहरूलाई थाहा छैन? लेखिएको छ अब्रामका दुई छोराहरू थिए, कमारी तर्फबाट एक, अर्को चाहिँ स्वतन्त्र स्त्री तर्फबाट। कमारीको छोरा चाहिँ शरीर अनुसार जन्मेको थियो, तर स्वतन्त्र स्त्रीबाट जन्मेको छोरा प्रतिज्ञाद्वारा। यो कुरा रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ। ती स्त्रीहरू दुई किसिमका करारहरू हुन्। एउटा चाहिँ सिनै पर्वतको दासत्वको लागि सन्तान जन्माउने हागर अरब देशको सिनै पर्वतको हो र वर्तमान यरुसलेमसँग त्यसको तुलना गर्न सकिन्छ।
किनकि त्यो आफ्नो बालकहरूका साथ दासत्वमा छ, तर माथिको यरुशलेम स्वतन्त्र छ जो हाम्रो आमा हुन्। यहाँनिर लेखिएको छ कि 21 पदले त्यहाँनिर लेखिएको छ कि तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरूले मलाई व्यवस्थाले के भन्छ, तिमीहरूलाई थाहा छैन? अब्राहम का विषयलाई अगाडि उठान गर्दै उनले त्यहाँनिर भएका व्यवस्थाका के भन्नु व्यवस्था मान्ने अनि येशूलाई नमान्ने, व्यवस्था मान्ने तर अब्राहम पावलको शिक्षालाई नसुन्ने व्यक्तिहरूलाई यसरी भन्दछन् कि व्यवस्थाले के भन्छ तिमीलाई थाहा छ कि अब्राहमका 2 छोराहरू त थिए, एउटा कमारी तर्फको, अर्को चाहिँ स्वतन्त्र स्त्री तर्फको। कमारी चाहिँ शरीर अनुसार जन्मेको थियो, तर स्वतन्त्र स्त्रीबाट जन्मेको चाहिँ छोरा अथवा प्रतिज्ञाद्वारा जन्मिएको थियो। अनि उनले भन्दछन् कि ती स्त्रीहरू 2 किसिमको करार थिए, एउटै सिनै पर्वतको दासत्वको लागि सन्तान जन्माउने, अर्को चाहिँ माथिको यरुशलेम स्वतन्त्र छ जो हाम्री आमा हुन्। अथवा यहाँनिर हागर अरब देशको सिनै पर्वतको वर्तमान यरुशलेमको त्यसको तुलना गर्न सकिन्छ, त्यहाँनिर लेखिएको छ। अनि मैले अघि हेर्दै थिएँ, एउटा सिनै पर्वतमा चाहिँ मोसालाई चाहिँ परमेश्वरले व्यवस्था दिनुभएको थियो। अनि त्यही कुरालाई उद्धृत गर्दै लेखकले पावलले यसरी भन्दछन् कि सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागर हो भनेर लेखिएको छ। अनि यो सिनै पर्वतमा चाहिँ परमेश्वरले चाहिँ मोसालाई चाहिँ दिनुभएको थियो त्यो व्यवस्था अथवा 10 आज्ञा कुराहरू, व्यवस्थाका कुराहरू सबै थोक त्यहाँनिर दिनुभएको थियो। अनि त्यही कुरालाई उद्धृत गर्दै भन्छन् कि अरब देशको सिनै पर्वतको वर्तमान यरुशलेमको तुलना गर्न सकिन्छ, जो चाहिँ किनकि त्यो आफ्नो बालकको साथमा दासत्व चाहिँ एउटा के भन्नु दासत्व चाहिँ जहिले पनि हामी व्यवस्था र त्यसमा रहेका त्यसको मुनि रहेका मानिसहरू चाहिँ व्यवस्थाको दास भनेर हामी चिन्छौँ। अनि स्वतन्त्र चाहिँ हामी येशू ख्रीष्टमा पाउँदछौँ र त्यो चाहिँ माथिको यरुशलेम अथवा स्वर्गलाई जनाउँदछ। माथिको यरुशलेम संसारको यरुशलेम सिनै पर्वतको वर्तमान यरुशलेम र के भन्नु स्वतन्त्र माथिको यरुशलेम जो स्वतन्त्र छ त्यो चाहिँ स्वर्गीय हो। र व्यवस्था चाहिँ एउटा संसारिक कुराहरू हामी हेर्छौँ भने चाहिँ एउटा व्यवस्था चाहिँ एउटा के भन्नु हागर र तिनका सन्तान र जसले व्यवस्था र तिनका शिक्षालाई पालन गर्दछन् र यो कुराहरू चाहिँ जनाइएका कुराहरू मैले भेटिरहेका थिएँ। तर जसले प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता भन्छ अनि तिनीहरू चाहिँ स्वर्गीय उपहार अथवा स्वर्गीय सन्तानहरू, स्वर्गीय मानिसहरू जो चाहिँ येशू ख्रीष्ट माथि हुनुहुन्छ, स्वतन्त्र यरुशलेम जो चाहिँ माथिको यरुशलेम भनिएको छ, त्यो चाहिँ के भन्नु उत्तराधिकारीहरूको लागि हो भनेर मैले पढ्दै थिएँ। र विशेष हामी 27 पदमा लेखिएको छ, किनकि लेखिएको छ हे नजन्माउने बाजी आनन्द गर, हे प्रसव पीडा थाहा नपाउने मन खोलेर कराओ, किनकि पति भएकी स्त्री भन्दा त्यागीकी स्त्रीको छोराछोरीहरू धेरै छन्। अब हे भाइ हो, इसाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौ, तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदै थियो अहिले पनि त्यस्तै छ। यहाँनिर स्पष्ट लेखिएको छ कि इसाक जस्तै हामी प्रतिज्ञाका सन्तान त हौ, तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदै थियो। यो विशेष इसाक लाई चाहिँ
इस्माइल इसाक र इस्माइलका कुराहरूलाई यहाँनिर अगाडि सारिएको छ। अनि इस्माइलले चाहिँ इसाक र उनका सन्तानहरूलाई सताइएका कुराहरू हामी पढ्न सक्छौँ। त्यसरी नै त्यो बेलाको अनुसार पनि हामी हेर्न सक्छौँ कि यहुदीहरूले चाहिँ जहिले पनि के भन्नु इसाईको हरेक इतिहासमा पनि हामी हेर्न सक्छौँ भने यहुदीहरू तब मुस्लिम जातिहरू चाहिँ इसाईहरूको जहिले पनि विरुद्धमा एकअर्काको पुरै नमिल्ने जस्ता के भन्नु परपराका जस्ता ठान्छन्। यहाँ पनि लेखिएको छ कि जसरी इसाकलाई चाहिँ शरीर अनुसार जन्मेको मानिसले जसरी सताउँदथे त्यसरी नै आज पनि त्यस्तै छ। धर्मशास्त्रले जसरी भन्दछ कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। यसकारण भाइयो, हामी कमाराका होइनौँ तर स्वतन्त्र स्त्रीका सन्तान हो। यो संसारमा पनि अहिले पनि त्यस्तै छ, किनकि यहाँ पनि स्पष्ट त्यही भनिएको छ कि अहिले पनि व्यवस्था मान्नेहरूले चाहिँ विश्वासीहरू चाहिँ कुनै पनि लागेका छैनन् यिनीहरू स्वर्ग जाने, किनकि यिनीहरू चाहिँ के भन्नु हामी चाहिँ व्यवस्थाका पण्डितहरू हौँ, हामीलाई थाहा छ परमेश्वरले दिनुभएका कुराहरू हामीले पालन गर्दै आएका छौँ भनेर उनीहरूले जहिले पनि घमण्ड गर्दथे। र विशेष गरेर यहाँनिर लेखिएको छ कि कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनकि दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुन छैन। यहाँनिर स्पष्ट लेखिएको छ कि त्यो चाहिँ कुनै पनि अधिकार हुँदैन, किनकि ऊ चाहिँ कमारा नै हो। स्वतन्त्र स्त्रीका छोरो स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी ऊ हुन पाउने छैन, किनकि स्वतन्त्र स्त्री अथवा स्वर्गीय यरुशलेमका कुराहरू गरिएको छ। र विशेष गरेर अन्तिममा हामीलाई लेखिएको छ कि हामी कमाराका सन्तान होइनौँ, कमारीका सन्तान होइनौँ तर स्वतन्त्र स्त्रीका सन्तानहरू हौँ भनेर लेखिएको छ। र विशेष गरेर हामी विश्वासीहरूलाई व्यवस्थाले चाहिँ कतिचोटि हामीलाई उत्तराधिकार दिन सक्दैन, हामीलाई दास बनाउँछ। तर ख्रिस्टमा जब हामी आउँछौँ अनि उहाँलाई चिन्छौँ भने हामी उत्तराधिकारी उहाँको हुन सक्छौँ। र यतिमै भन्दै आजको वचनले हामी सबैलाई आशिष दिनुभएको होस्। र आजको वचनको चुनौती पनि यही छ, हामी स्वतन्त्र स्त्रीका सन्तानहरूले चाहिँ के भन्नु सताउँछन् होला, पीडा दिन्छन् होला, तर हामीलाई ख्रिस्टले विजय दिनुहुन्छ। हामी ख्रिस्टका सन्तानहरूलाई उहाँले नै प्रोटेक्ट गर्नुहुन्छ। यो दिनहरूमा धेरै आतङ्कहरू धेरै कुराहरू छ हाम्रो बिचमा, तर पनि उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। हुन्छ, यतिमा राख्दै यो समय पास्टर नेमालाई दिन्छु। जय मसीह। हामीले वचन सजिलैसँगले बुझिरहेका थियौँ है। परमेश्वरलाई धन्यवाद होस्, आफ्नो दासले स्पष्टसँगले बुझाइराख्नु भएको थियो। परमेश्वरले बुझाउने शक्ति दिनुभयो, धन्यवाद। र हामीले धेरै आशिष पाउन सक्यौँ गलातीका पुस्तकबाट है। र यस समयहरूमा हामीलाई पनि कति सताउने कुराहरू, हरेक किसिमको कुराहरू आउँछन्, तर पनि हामी परमेश्वरको छोराछोरीहरू, हामीलाई परमेश्वरले विजय दिनुहुन्छ। धन्यवाद, प्रभुले आशिष दिउन् भन्दै म पास्टर बाउलाई सूचना भन्नको लागि उहाँलाई भार दिँदैछु। पास्टर बाउले सूचना भन्ने छ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामीले सुरुमा प्रार्थना गरे चाहिँ प्रभु तपाईँले आजको यो डिभोसनको अवधिमा तपाईँले हामीलाई सहायता गर्नुभयो पिता। हामी तपाईँलाई हृदयदेखि धन्यवादको भीति चढाउँदछौँ पिता। साँच्चै नै तपाईँले हामीलाई यो डिभोसनमा प्रभु धेरै कुराहरू सिक्नमा, बाइबललाई ध्यान गर्नमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ प्रभु। र आजको यो डिभोसनलाई प्रभुजी सञ्चालक गर्ने सञ्चालिका पास्टर आमालाई प्रभु तपाईँले सहायता गर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
र प्रभु आजको जुन चाहिँ प्रभुजी यो बाइबल अध्ययन गराउने प्रभु हाम्रो गोपाल दाईलाई प्रभु धन्यवाद प्रभुजी। त असल प्रकारले उहाँले हाम्रो बीचमा प्रभु यसलाई एकदमै राम्रो प्रकारले एक्सप्लेन गरेर हाम्रो बीचमा ल्याउनु भएको छ पिता प्रभु। हामीलाई प्रभु तपाईले सहायता गर्नुहोस् पिता प्रभु। हामी खालि सुन्ने मात्रै होइन पिता प्रभु, तर यहाँ भएको हरेक कुरालाई प्रभु पालन गर्नमा तपाईले हामीलाई सहायता गर्नुहोस् पिता प्रभु। हरेक वचनलाई प्रभु आफ्नो हृदयको पाटीमा लेखेर अगाडि बढ्नमा प्रभु तपाईले हामीलाई सहायता गर्नुहोस् पिता प्रभु। हाम्रो दिन प्रतिदिनको हिँडाइमा प्रभुजी यो वचनलाई लिएर अगाडि बढ्नमा प्रभु तपाईले हामीलाई सहायता गर्नुहोस् पिता। र म प्रार्थना गर्दछु यो समय जति प्रार्थनाको विषय प्रभु यहाँ तपाईको छोरीले राख्नु भएको छ पिता, हामी तपाईको हातमा सुम्पिन्दछौँ। उहाँको शरीरमा भएको हरेक कुरालाई तपाईँ जान्नुहुन्छ पिता प्रभु। जति प्रभु उहाँलाई खानाहरू नरुच्ने र जति प्रभु टाउकोमा जति समस्याहरू भइरहेको कुराहरू प्रभु तपाईँ जान्नुहुन्छ पिता प्रभु। हामी तपाईको हातमा सुम्पिन्दछौँ उहाँलाई प्रभु। उहाँको हरेक शरीरको अङ्गहरूलाई बनाउने तपाईँ हुनुहुन्छ, हरेक शरीरको अङ्ग प्रत्यङ्गलाई जान्ने तपाईँ हुनुहुन्छ पिता प्रभु। तपाईले प्रभु छोरीलाई चङ्गाइदिनुहोस् पिता प्रभु। हरेक असुविधालाई प्रभु हामी येशूको नाममा राख्दछौँ पिता प्रभु। तपाईको पूर्ण चङ्गाइलाई हामी बोल्दछौँ पिता प्रभु। तपाईले सहायता गर्नुहोस् पिता। र म प्रार्थना गर्दछु जतिजना प्रभु आज यो डिभोसनमा हामी सहभागी भएका छौँ पिता प्रभु, तपाईले आशिष गर्नुहोस् हामी सबैजनालाई। र कतिको प्रार्थनाको विषयहरू होला पिता प्रभु, त्यो बताउने मौकाहरू प्रभु यसरी बताएको छैन, तर प्रभु तपाईँ जान्नुहुन्छ, हाम्रो हृदयलाई जान्नुहुन्छ पिता प्रभु। हाम्रो हरेक विषयलाई तपाईँ जान्नुहुन्छ पिता प्रभु। यदि कोही बिमारीको अवस्थामा छ भने प्रभु हामी प्रार्थना गर्दछौँ तपाईले चङ्गाइदिनुहोस् पिता प्रभु। हरेक प्रकारको बन्धनमा भएकोहरूलाई प्रभु तपाईले छुटकारा दिनुहोस् पिता प्रभु। र यो समयमा प्रभु कतिजना प्रभु आज सहभागी हुन सकेको छैन पिता प्रभु, उहाँहरूको लागि पनि म प्रार्थना गर्दछु पिता प्रभु। तपाईले बाटो खोल्नुहोस् आउनेवाला दिनहरूमा प्रभु यसरी सहभागी भएर जुन आशिषहरू प्रभु आज हामीले पाएका छौँ उहाँहरूले पनि प्रभु यो आशिषहरू पाउन सकेको होस् पिता प्रभु। धन्यवाद दिन्छौँ तपाईले आज हामीलाई सहायता गर्नुभएको छ सबै कुरामा प्रभुजी। र भोलिको जति भारहरू छ प्रभुजी उहाँहरू सबैलाई प्रभु हामी तपाईको हातमा राख्दछौँ। हरेक प्रकारको त्यो इन्टरनेटको कुरालाई प्रभु हामी तपाईको हातमा राख्दछौँ प्रभु। तपाईले अहिलेदेखि नै तयारी गर्नुहोस् पिता प्रभु। र जुन कुराहरू प्रभु भोलि हामी सिक्नेछौँ पिता प्रभु तपाईले हामीलाई अहिलेदेखि नै तयारी गर्नुहोस् पिता। धन्यवाद प्रभुजी। अब हामी यहाँदेखि यसरी छुट्नेछौँ र कतिजना विश्राम गर्नुहुनेछ प्रभु। तपाईले उहाँहरूलाई सहायता गर्नुहोस्, मिठो निन्द्रा सपना दर्शनहरू दिनुहोस्। कतिजना काममा जानुहुनेछ प्रभु तपाईँ उहाँहरूको साथमा रहनुहोस्। कतिजना यात्रामा जानुहुनेछ उहाँहरूको साथमा तपाईँ रहनुहोस्। र हामी यसरी नै नेपाल, इन्डिया, भुटान प्रभु बिहानको समय छ प्रभुजी। हाम्रो दिनभरिको हरेक काममा हरेक योजनाहरूमा प्रभु तपाईँ हाम्रो साथमा रहनुहोस् पिता प्रभु। धन्यवाद दिँदै प्रभु यो सबै बिन्ती तपाईको हातमा राख्दै प्रार्थना गर्छौँ येशूको नाम। आमेन। आमेन। जय मसीह। जय मसीह। जय मसीह।